हेलो एभ्रीवन, वान्स अगेन वेलकम ब्याक टु माई च्यानल। आशा गर्छु कि तपाईँ ठिक हुनुहुन्छ होला भन्ने। म पनि एकदमै ठिकै छु र सबैजनाले गुड मर्निङ है। र आज गुड मर्निङ तपाईँलाई कफी है, कफीले गुड मर्निङ है। र अन्त आजको आज चाहिँ सटरडे हो र सोमा चाहिँ अब सौदा लिनु भएको है गुम्बाको। सधैँ सटरडे गइरहेको छ है सौदा लिनु, र अन्त अब जानु लागेको है। गुम्बा चाहिँ वहाँ छ है, यस्तो छ। हिजो गाइस खै कहिले ठुलो पाक्छ पाक्छ खाऊँ भनेको त पाक्नै खोज्दैन हो, कहिले हुन्छ हुन्छ कहिले छैन। अब चाहिँ म पनि कालिम्पोङ जानु लागेको छु कफी पिसकेर है। अहिले चाहिँ बिहान 5:30, किन आज छिटै बिहान गएको भन्दाखेरि चाहिँ तर कालिम्पोङ पार्किङ पाउनु पनि साह्रो छ है, सानो बाटो त्यसले त्यही माथि अन्त अब ट्राफिक पनि पुरा हुन्छ, त्यसले गर्दा नि हामी छिटो गएर चाहिँ छिटो आऊँ भनेर सोचेँ। त्यो छ के हुन्छ कसो हुन्छ है बजार गएर थाहा पाउँछ है। र अन्त अहिले हामीहरू बजार जानु आँटेको छु। त्यही हो अब सकिने चाहिँ आलु प्याजहरू है, त्यस्तै अब सकिरहेछ है। त्यही अब लिन हामी सौदा लिनु गएको र के हुन्छ कसो हुन्छ हेरौँ है। र अन्त यतै गरौँ र गाइस दा बाटोसम्म आइपुगेछु। र अन्त खोल्ला ओए खोल्ला छिटो खोल्ला। अन्त हाम्रो ड्राइभर चाहिँ हो जिम्बा, जिम्बाले गाडी सिक्दैछ है। तामजाङ पनि छ आज, हामी तिन बाई निस्केको, उसको पनि अलिक सामान किन्नु थियो अरे है, त्यसैले गर्दा नि आज हामी चाहिँ बिहानै निस्केर अन्त अब जाँदैछु कालिम्पोङ है। के हुन्छ कसो हुन्छ उसले चलाइरहेको छ, आधा बाटोसम्म चलाउँछ जतिसम्म सक्छ है। त्यस्तै हो अब हेर्दै गर्नुहोस्। आज वेदर पनि पानी पल्ला पल्ला जस्तो छ। लु जाउँ स्टार्ट भाइ, ल्याउँदैछ केटोले पारा ल्याउँदैछ पारा। आम्बो दाजुले टिट गरिदिइहाल्यो अब तामजाङ छ हेरेको हेरै भयो त हेर्दा तामजाङ पनि चलाउनु मन छ होला हो। गाइस गाडी चाहिँ हामीले यहाँ पार्किङ गरिरहेको छु, पार्किङ पाउनु मुस्किल छ है। बिहानै आएको थिएँ पनि अब अहिले 6:30 हुँदैछ है, बिहानै आएको थिएँ पनि गाडीभित्र प्याकिङ थियो भने पनि अब जग्गै थिएन है तल पार्किङ गर्नु, यहीँ राखिरहेको छ। अब यहीँ राख्यो भने चाहिँ सजिलो हुन्छ है। त्यसले गर्दा म चाहिँ अहिले उता जाँदैछु है। अब चाहिँ कता जाने भन्दाखेरि चाहिँ हाट बजार, हाट बजारमा अलिक काम थियो त्यही अब त्यही जानेछु। अब के हो है त्यो हेर्दै गर्नुहोस्, अब देखाउँछु। म चाहिँ पार्किङ गरेर आएको, साथीहरू चाहिँ यहाँ बसिरहेछ है। र गाइस चाहिँ हामीले चाहिँ अब तल हाट बजारतिर जाँदैछु। अहिले चाहिँ हामीले यता डेभिड गेट्सपट्टि छु है, त्यसपट्टि छु म तामसँग जिम्बा गइरहेको छु। अब कहिले पुग्छ तपाईँ के किन्नु हजुर? बजार गर्नु पऱ्यो सधैँ अनि के किन्नु किन्नुपर्छ नि। फोन किन्ने होला हो, यहाँ यहाँ पाउँछ यहाँ यो सपमा। आइफोन ल्याउने क्या आइफोन किन्न गाइस। साह्रै बिहान आइसो जस्तो लाग्यो हो, दोकानहरू पनि राम्रो खोलेको छैन अहिले। मैले तर जम्बोचोकपट्टि आएको छु, यता जम्बोचोक होइन के भन्छ खाना डाँडा है, त्यतापट्टि आउँदैछु जाँदैछु। म छ कसैको साथीहरू छ र गाइस अझै अब दोकानहरू राम्रो खोलेको छैन है। अन्त हामीले यता फलहरू किन्न आएको छु है, अलिअलि फलहरू किन्दैछ। फलहरू सेब भयो तपाईँको बनानाहरू त्यसो ज्यादा बडा हजुर के छोटा रेट कम परेको आपको कितना है? 30 रुपियाँ किलो परेको ए कितना किलो 6 केजी ज्यादा हजुरका। ब्रेक गाइस म चाहिँ अहिले थच्चामा छु र म चाहिँ अघि नै आइपुगेको कालिम्पोङबाट है। तपाईँलाई चाहिँ मैले देखाइनँ, एकदमै कामको बेलामा अब बिर्सिहाल्छु कि भिडियो गर्नु त्यस्तो टाइपको बिर्सिहाल्छ। र अन्त आज चाहिँ है हाम्रो एकदम मोमो स्पोन र उनीहरूले चाहिँ अब है बनाइ पनि सकेछ। अन्त हामीले चाहिँ अलिक लेट भयो, केही छैन। अन्त मोमो है हेरौँ, यी मोमो बनाइसक्नु आँटिसकेको छ है, पाकिसकेको छु, यहाँ अलिकति बाँचेको छ है। त्यो सकेर चाहिँ फेरि हामी खानेछु र तपाईँलाई देखाउने पनि छ है। यो चाहिँ हाम्रो किचन है, मोमो पाक्दैछ, चुल्हा हेर्नु आगो क्या दामी गइरहेको छ, क्या दामी उब्रिरहेछ। मोमो चाहिँ त्यहाँ खनाउँदैछ है।
मोमो चाहिँ एकछिन यहाँ अब यतिकै खनाएर चाहिँ अलिक चिसो हुन्थेर चाहिँ हाल्यो भने चाहिँ राम्रो हुन्छ, फाट्दैन त्यस्तो हुन्छ है। आज मोमो च्यालेन्ज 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 आज मोमो च्यालेन्ज अब हेर्नुपर्छ। आज मोमो च्यालेन्ज आज चाहिँ अब कति खानु सक्छ त्यो चाहिँ अब च्यालेन्ज है नानीहरूले खेल्नेछ लामा सानो सानो लामाहरूले है। त्यो चाहिँ अब तपाईँलाई एकछिनमा देखाउनेछु, हेर्दै गर्नुहोस् है, एकदमै दामी भएको हुन्छ। कसल ढुन्डुप त्यसै दिले ऊ चाहिँ अब हाम्रो मेन कुक मोमो हाल्नु जाँदैछ है। फेरि तेल हाल्यो ए फेरि यति मोमो बाँचेको छ है। अब एक मुक्रो निस्किन्छ होला जस्तो छ अब है। मोमो हाल्दैछ यसरी मिलाएर हाम्रो भाइले। आज चाहिँ मोमो एकदमै पार्टी मोमो च्यालेन्ज दामी हुनेछ है, हेर्दै गर्नुहोस् होला। आमामा क्या दामी मिलाइदियो भाइले, आज चाहिँ एकदमै दामी हुनेछ है। है बुझ्न पूर्व मेन कुक चाहिँ अब यो दुइटा हो जस्तो लाग्यो। फुर्पो खतर छ नि, ह्यान्डसम बोय पनि हो माथि, हाम्रो ह्यान्डसम बोय वहाँ छ हेर्न ऊ गयो भाग्यो त लु अब खाम भनेको टाइम भइसक्यो। कासल खोइ टाङ्गो रोटो के गर्दैछ गर्दैछ फाकिन भएन भयो। यो चाहिँ सुप रहेछ है, धामी बनाएको छ तपाईँले के भनेको त्यति साह्रो र पनि गाइस। अन्त फर्स्ट टुकुबाट स्टार्ट गरेको टुकु मोमो कस्तो छ, सिम्बो छ सिम्बो दो मिठो छ अरे है। टुकुले चाहिँ लामाहरू एकदम बढियाले आज चाहिँ मोमो डिनर चलिरहेछ। च्यालेन्ज खेल्ने चाहिँ को को हो ए उता रहेछ च्यालेन्ज खेल्ने, अहिले तपाईँहरूलाई देखाउनु छ है। उनीहरू चाहिँ अहिले एकछिनमा खेल्छ अरे है। यहाँ चाहिँ अहिले लामाहरू एकदम दामी दामी दिइरहेको छ। अन्त होइन सुमित आज स्विमिङ पुल कस्तो मजा आयो मजा लाग्वा लाग्यो झन्डै झन्डै डुबेर मर्नु उठेको है। लामाहरू एकदम यस गरिरहेछ र अहिले एकछिनमा पनि म खानेछु है। म पनि हामीहरू पनि यस पछाडि नै हुन्छ होला है, अहिले समय त हुँदैन। अन्त हाम्रो च्यालेन्ज गर्नेहरू चाहिँ यहाँ छ यो छिमी छुल्टिम वम्बोजाजिङ कासल डुन्डुप हिँड्नु छ है। हेरौँ मोमो देखेको त कति बाँचेको छ, सकेको यो हेर्दै उठ त अलिक यहाँ भर्ती रहेछ। सुप चटनी चटनी चाहिँ कसले जिम्माले बनाएको कसले चुतोले नै दामी बनाएको छ हौ ए हो ल मिठो छ र गाइस है। अन्त उहाँहरूले है उहाँ लामाहरूले चाहिँ खाएको बेला उहाँले हेर्दै थियो, अब चाहिँ टर्न हो उहाँहरूको हेर्नेको लागि है। अब चाहिँ उनीहरूको मोमो च्यालेन्ज छ है र च्यालेन्जमा चारजना चाहिँ अब है मोमो च्यालेन्ज गर्दैछ। जसले अब लास्ट हुन्छ उनीहरूको लागि पनिसमेन्ट पनि छ है। त्यसले गर्दा अब चाहिँ लु चाहिँ छुप्पा तङ तो हो या डन ओके लु छुप्पा पनि भइगयो दामी च्यालेन्ज सायद म भएको क्या दामी हुन्थ्यो के छैन तर अब मुखको देखा
तिमीले ओए खाइसक्यो ल मुखमा पानी नआइज ल अब त्यो पानी ननिकाले खाइसक्यो तिमीहरूले ड्याम्मै भइसक्यो छु बुढी खेल्ने भनेको उहाँहरू नै हो दामी खाइरहेको छु है ऊ छिटो खाने चाहिँ उयो अहिले पहिला पनि फर्स्ट गुम्बामा आउँदा ट्रेनमा आउँदा नि 50 रुपियाँको आइसक्रिम खाएको उहाँले अहिले मोमो खाँदैछ 50 रुपियाँको आइसक्रिम खाएको अरे अम्बो क्या दामी अहिले साँच्ची भनेको अहिले कति मिनट भयो झन्डै कति मिनट भयो होला 4-5 मिनट भयो होइन म कसम कति 40 त खाइदिन्थ्यो होला हौ साँच्ची भनेको खानुमा मलाई जित्दैन नि काल साहब नै त यो अहिले त्यो अब बम्बो चाहिँ नहाँसे सर्किन्छ है भाइ ओए नहाँसे सर्किन्छ है नहाँसे फुर्बु काल जा त फुर्बु जानु सर त छिमी छुट्टी त फुर्बु कालसम लुटो छारो धो लुगाइ छ है के भन्छ कालसालुले पनि सहेको छैन रहेछ सक्नु आँटेको रहेछ छिमी छुट्टी पनि सक्नु आँटेको रहेछ मङ्गो जातिको लास्ट पिस लु लास्ट पिस खाएर देखाइदिए त विनर कुन त फुर्बु जुत गाया है मोमो दामी च्यालेन्ज भयो 25 पिस है 25 पिस चाहिँ अब च्यालेन्ज थियो है उहाँहरूले सक्यो भन्दा पनि मोमो दाजुले मात्रै सक्यो अरू कसले सकेन फुर्बु बोबाउनु थाल्यो ला पनि के हो पलिसमेन चाहिँ छ है केटाहरूको कस्तो कस्तो खालको अब के भन्छ पलिसमेनको है मलाई पनि थाहा भएन अब के हुन्छ कस्तो चाहिँ हेर्नु है हेर्दै जाउँ के दामी देख्छ लु गाइस अब विनर चाहिँ वङ बजाजी रहेछ सेकेन्ड त उयो सेकेन्डलाई चाहिँ केही छैन फर्स्टको मात्रै हो जबरजस्ती दिइरहेछ उसले त सकेन रहेछ र अब चाहिँ है फर्स्ट प्राइज दिनेवाला छ पलिसमेन है चम्बा भन्छ है हामीले चाहिँ चम्बा भन्छ नि है त्यो छ फर्स्ट लास्ट चाहिँ स्टार्ट गर्न परेका गाइस अब एकदम एज गरिएका घुकुचिता हौ घुकुचिता हो या ग्रिन टी गाछ रहेछ होइन हाम्रो होइन हाम्रो 50 रुपियाँको आइसक्रिम खाने मान्छे ए ओ यो दामी भयो यो यो यता हेर्दा यता हेर्दा क्या दामी भयो सुन्छु डेम स्माइल ब्रो फेरि रिटर्न भयो किनकि उसको भयो थिएन यता वा हेर्नुहोस् न पलिसमेन पनिसमेन्टको चाहिँ अब सक्यो अब चाहिँ फर्स्ट प्राइज दिनेवाला छ हामीले पनि खाएको थिएन है यो अन्त गुड बोय भनेको चाहिँ यता हेर्दा सासा यो अन्त गुड बोय
लो मोमो चाहिँ मलाई नबिर्से हेरे फर्स्ट प्राइज भेटेर लो हाम्रो फर्स्ट प्राइज है रिम्बोजेको द्वारा अब पाउने छ मोमो चाहिँले हेर्नुहोस् है क्ल्याप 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 र गाइस यो चाहिँ हल्का अब इन्टरटेनमेन्ट थियो है एकदमै दामी भयो र योभन्दा पनि आउने बेलामा चाहिँ अब एकदमै दामी म ब्लग लिएर आउनेछु है र अन्त आजको लागि यति नै रो भेट्नेछु मेरो नेक्स्ट ब्लगमा